नमस्ते एभ्रिवान। आज मैले फेरि अर्को सामान दराजबाट ल्याएर आएको छु किनभने मैले युट्युब ब्लग बनाउने सोचेको थिएँ। तर ब्लग बनाउँदाखेरि यहाँ माइक तपाईँहरूले देखिरहनु भएको छ, एउटा पिन माइकले काम चलाइरहेको छ। यो पनि एकदम पातुलो छ होइन। यो कुन ठाउँमा कहाँनिर कसरी च्यात्तिन्छ यो चुनिन्छ थाहै नहुने भएर हेडफोनभन्दा पनि कमजोर पातुलो तार भएको भएर नयाँ बुम माइक ल्याएर आएको छु। यसको अनबक्सिङ गरेर कस्तो छ रिभ्यू यहाँहरूलाई साउन्ड टेस्ट सहितको रिभ्यू देखाउने छु। भर्खरै आइपुगेको सामान पनि यो पानासोनिक बुम माइक। यसको प्राइस 2850 रुपियाँमा डेलिभरी चार्ज सहितको हो। यो मैले घरबाट आज भर्खरै डेलिभरी गरेको छ। हेरौँ कस्तो हुन्छ टिकेट मात्र। यसमा अनबक्स गरेको छैन, पहिलो क्लिप माथि छ। यो स्ट्यान्डको लागि स्टुडियोमा या कुनै ठाउँमा रेकर्ड गरेर राख्नु पऱ्यो भने यो स्ट्यान्डमा माइक राखेर बोल्नुको एक फाइदा त्यो तल स्ट्यान्डमा राख्ने छ। अर्को छ, यो पनि अर्को टाइपको स्ट्यान्डको लागि स्ट्यान्डमै सेट गर्नलाई यो सपोर्ट यो यहाँभित्र यसको यो माथि लगाउने कभर भयो। यो अहिले मैले साउन्ड गर्छ अरू सामान बनाएर। अनि यो टेबल भयो। टेबल सानो डिएसएलआर क्यामेरामा डाइरेक्ट जोड्नु मिल्ने प्लग छ र यो माइक होला। यो अब ठुलो क्यामेराहरूमा या मिक्सरहरूमा या कुनै ठाउँमा पनि नर्मल माइकमा हुने ठुलो त्यहाँ छ। यो कन्भर्ट गरेर कुनै ठाउँमा चल्छ भने यो कन्भर्टर त्यहाँ पनि यसमा रहेछ। एउटा गाइड बुक छ। गाइड बुकमा चाइनिज र इङ्ग्लिस दुइटैमा छ। जम्मा 2 पेजको छ। गाइड चाहिँ यो गाइड बुक रहेछ। यो चाहने चाहिँ किन सामान छ। यसमा यति सामानमा बुम माइकलाई गरेर बुम माइक यसमा मोडहरू अफ, नर्मल र टेली भन्ने छ। यहाँनिर यो केबल जोड्ने प्लग गरेर। तर योभन्दा पहिला यहाँभित्र ब्याट्री पनि लाग्छ। यसमा ब्याट्री चाहिँ साइड छैन होला। ब्याट्री छैन चाहिँ यसमा ब्याट्री जोड्नु पर्ने हुन्छ। ब्याट्री जोडेर अहिले ब्याट्री हामीसँग छैन जस्तो छ। यहाँनिर एउटा ब्याट्री 3A साइडको एउटा ब्याट्री लाग्छ। अनि यो यहाँको लिइसकेपछि जोड्यो भनेर अहिले नै कभर यताले चाहिँ यसको माइकको लागि 1 2 3 4 र माथि 4वटा पोर्ट छ। चाहिँ यो दुईवटा अहिले मलाई काम छैन र मैले यो साउन्ड अहिले एकछिनमा ब्याट्री राखेर यो एउटा नयाँ ब्याट्री ल्याएर आएँ E3 साइडको यसमा राख्नलाई। किनभने मैले भोइस रेकर्ड टेस्ट गरेर पनि देखाउँछु। यसको लागि मैले यहाँ यो ब्याट्री यसमा हाल्नु थाहा छ। यो हाल्नलाई सबैलाई थाहा नै छ यो कसरी हाल्ने भनेर। नर्मलहरूमा जस्तै यसमा पनि फिटहरू छ। फिट गरेपछि हाम्रो माइक अहिले अफ मोडमा छ। यो 3टा भित्र पनि चाहिँ कनेक्ट भइसकेपछि
म यो माइकको अडियो टेस्ट गर्नलाई अहिले मैले यो माइक युज गरिरहेको छु। यो माइकबाट हाम्रो अडियो रेकर्ड गरिरहेको छ। मैले अब यो चेन्ज गरेर यो राख्छु र यसमा तिनटै मोड, यहाँ तपाईँले चाहिँ तिनटै मोड, नर्मल मोड र यो अर्को TELE भन्ने छ, यो दुईटै मोडलाई चाहिँ टेस्ट गरेर हेर्छु साउन्ड क्वालिटी कस्तो हुन्छ भनेर। केबल पनि लामै छ, मजाले काम गर्छ, यति जस्तो लाग्छ। मैले यो मेरो क्यामेरामा देख्छु। मैले नर्मल मोडको साउन्ड अडियो टेस्ट गर्दैछु। सायद अब यो माइकभन्दा राम्रै हुन्छ होला मलाई विश्वास छ होइन, त्यही भएर दराजमा किनेको र मैले जति पनि मेरो साथीहरूलाई देखिरहेको छु, प्लस अनलाइनमा जति पनि काम गर्छन् DSLR क्यामेरा र प्लस इन्टरभ्यू लिने कामहरू गर्नुको लागि बेस्ट माइक नै परेको छ। यो जम्मा मैले 2800मा दराजबाट अर्डर गरेको हो। तपाईँहरूले पनि यो माइक युज गर्न चाहनुहुन्छ भने दराजबाट पनि अर्डर गर्न सक्नुहुन्छ। प्लस अब लोकल सपमा पनि गर्नुहुन्छ इन्टरभ्यूको लागि बेस्ट माइक सायद यही होला, सस्तो र राम्रो। अब दोस्रो मोडमा पनि यहाँले साउन्ड टेस्ट गर्नु। यो मोड चाहिँ सायद जहाँसम्म लाग्छ मलाई यसले एकदमै टाढाको साउन्ड पनि क्याच गर्छ होला, जसरी हाम्रो मोबाइलहरूले क्याच गर्छ त्यस्तो मोड हुनुपर्छ। मलाई एक्चुअल थाहा छैन किनभने मैले योभन्दा पहिला यो माइक युज गरेको थिएन, त्यो दुईवटा मोड के हो भन्ने मलाई पनि थाहा थिएन। नर्मल मोड चाहिँ थाहा छ, नर्मल मोडले चाहिँ नजिकको साउन्ड, माइकको हामी जुन नजिकबाट बोलिरहेको छ यो साउन्डलाई क्याप्चर गरेर टाढाकोलाई चाहिँ लिँदैन, साउन्ड पर्फेक्ट आउँछ। तर टाढाको साउन्ड क्याप्चर गर्नुपर्छ भने चाहिँ यो माथिको अप्सन TELE भन्ने अप्सन चाहिँ युज गर्नुपर्छ होला सायद होइन, म यसमा कन्फर्म छैन, म राम्रोसँग युज गर्छु। तर मैले दुइटैको भोइस टेस्ट यहाँ रेकर्ड कस्तो क्वालिटीको गर्छ भन्नलाई मात्र मैले दुइटै युज गरेको छु। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।